नमस्कार सम्पूर्णमा म अखिल नेपाली विद्यार्थी सङ्घको केन्द्रीय समिति सदस्य तुषार अधिकारी। आजको यो भिडियो ब्लगको श्रृङ्खलामा हामी टाइम ट्राभल सम्बन्धी केही कुरा गर्दैछौँ। समयमा यात्रा बडो रोचक विषय रहेको छ। विज्ञानको विषयमा जब जब चर्चा चुलिने गर्दछ तब मेन पोइन्टमा आएर ठोकिने अथवा एउटा कन्क्लुजनमै नपुगिकन सिद्धिने विषय हो टाइम ट्राभल। त्यसो भने टाइम ट्राभल के हो त? अब यसलाई सामान्य भाषामा परिभाषित गर्नुपर्दाखेरि हामीले समयको यात्रालाई चाहिँ कसरी बुझ्ने त भन्नुपर्छ। एउटा सामान्य परिभाषा दिएर भन्नुपर्दा टाइम ट्राभल अथवा समयमा यात्रा चाहिँ एउटा यस्तो कन्सेप्ट हो अथवा यस्तो सोच हो जसले चाहिँ के चाहिँ दर्शाउँदछ भनेपछि कि मानव अथवा कुनै पनि विषयवस्तु अथवा वस्तु जुनसुकै अवस्थामा होस् त्यसलाई चाहिँ सोही अवस्थामा एक समयको बिन्दुबाट अर्को समयको बिन्दु, याद गर्नुहोस् है, एक समयको बिन्दुबाट अर्को समयको बिन्दुमा चाहिँ ट्रान्सफर गर्नु अथवा ट्राभल गराउनु अथवा यात्रा गराउनु भन्ने बुझिन्छ। र यो अवस्थामा यदि म अहिले जुन सशरीर रूपमा छु नि हो त्यही सशरीर रूपमा नै अहिलेको अवस्था भन्दा कि भविष्यमा पनि जान सक्छु कि वर्तमानमा पनि जान सक्छु। न त मेरो शरीरको कुनै अवस्थामा परिवर्तन आउँदछ न त अन्य कुनै कुरामा नै परिवर्तन आउँछ। अब यो टाइम ट्राभल के शरीरको माध्यमबाट मात्र हुन्छ त? आधुनिक विज्ञानले भने अनुसार चाहिँ टाइम ट्राभललाई हाम्रो यो सशरीर अथवा फिजिकल शरीरद्वारा मात्र गर्न सम्भव छैन। यसको निमित्त हाइपोथेटिकल एउटा मेसिन चाहिन्छ अथवा औजार चाहिन्छ जसलाई चाहिँ टाइम मेसिन भनिन्छ। र हामीले यदि टिभी सिरियल्स अथवा फिल्म वेब सिरिज आदिमा हेर्ने गर्दछौँ भने आजभोलि टाइम ट्राभलका अत्याधिक हाइपोथेटिकल मेसिन्सहरूको एक्जाम्पल पनि दिएको हुन्छ, त्यसको प्रयोगलाई पनि दर्शाइएको हुन्छ र यसको व्याख्या पनि असाध्यै लामो रूपमा अथवा जटिल रूपमा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब सर्वप्रथम टाइम ट्राभलको कुरा कहाँ आएको थियो त भन्नुपर्छ आधुनिक विश्वको कुरामा चाहिँ है। सर्वप्रथम एचजी वेल्सले 1985 मा लेखेको द टाइम मेसिन नामक नोभलमा चाहिँ प्रथम पटक टाइम मेसिनको बारेमा कुरा गरिएको थियो। र सोही समयमा जति बेला त्यो प्रथम पटक जति बेला त्यो प्रकाशनमा आयो हो सोही समयमा नै सो चाहिँ अत्याधिक चर्चाको विषय बन्यो विश्वभरि। जसको हातमा त्यो टाइम मेसिन नामक नोभल पुग्यो अथवा जसले त्यो नोभलको विषयमा सुने उनीहरू चाहिँ टाइम मेसिनको बारेमा चर्चा गर्न सुरु गरे। तर याद राख्नुहोस् अहिलेसम्मको अवस्थामा भने यो हाइपोथेटिकल मात्र छ, भन्नुपर्छ सोचमा मात्र छ, यो प्रयोगात्मक रूपमा आएको छैन। अब हाम्रा वैज्ञानिक अथवा भन्नुपर्दा आधुनिक विश्वका जो वैज्ञानिक छन् उनीहरूको भनाइलाई पनि समेटौँ। उनीहरूले के भन्दछन् भनेपछि कि आधुनिक विश्वमा जेनरल रिलेटिभिटीको थ्योरीलाई प्रयोग गर्ने हो भने भविष्यमा जानु चाहिँ सम्भव देखिन्छ, प्र्याक्टिकल छ यदि टाइम मेसिनको निर्माण भएको खण्डमा। तर भूतकालमा जानु भने अलि असम्भव देखिन्छ अथवा भूतकालमा ट्राभल गरेको खण्डमा पनि हामीले त्यसका विभिन्न खालका साइड इफेक्टहरू भोग्नुपर्ने हुन्छ विभिन्न खालका साइड इफेक्ट भोग्नुपर्छ जसका कारणले गर्दा हाम्रो भविष्य नै एउटा भन्नुपर्दाखेरि अन्धकारयुक्त अथवा अनिश्चित हुन्छ। र सोही कारणले गर्दा नै प्रकृतिको नियमले पनि त्यसलाई दिँदैन भनेर उनीहरू वकालत गर्दछन्। त अब कुरा गरौँ आजको विश्वमा चाहिँ टाइम ट्राभल जेनरल रिलेटिभिटीको थ्योरी अथवा स्पेशल रिलेटिभिटीको थ्योरीले चाहिँ के माध्यमबाट चाहिँ टाइम ट्राभललाई पोसिबल गरेको छ त भन्दाखेरि थ्योरिटिकल्ली हेर्दाखेरि चाहिँ आजसम्म कसैले त्यसलाई प्र्याक्टिकल्ली गरेका छैन। थ्योरिटिकल म्याथमेटिकल क्यालकुलेसनका आधारमा भन्ने हो भने एउटा टाइम मेसिनको निर्माणद्वारा नै यो सम्भव हुन्छ। अर्को चाहिँ रोटेटिङ ब्ल्याक होल याद गर्नु, ब्ल्याक होल अथवा कृष्ण छिद्र हामीले सुनिराखेकै विषयवस्तु हो। त ब्ल्याक होलमा के हुन्छ कि इभेन्ट होराइजनको एउटा स्पेस हुन्छ जसबाट चाहिँ कोही बाहिर निक्लिन सक्दैन। यदि त्यो इभेन्ट होराइजनको स्थानसम्म पुगेर कोही बाहिर आउन सम्भव भएको खण्डमा त्यहाँ गतिको एउटा कुरा हुन्छ। त यदि त्यो गतिको अवस्थालाई छलेर बाहिर आउन सकेको अवस्थामा भन्नुको अर्थ भित्र जानु पर्यो, ब्ल्याक होलको इभेन्ट होराइजनको एरियाको समीप गएर एरियासँग इन्टरेक्सन गरेर हो त्यो एरियालाई छलेर आइसकेपछि हो त्यो एउटा कन्डिसनमा टाइम ट्राभल सम्भव छ। त अर्को एउटा क्वान्टम वर्ल्डमा गइसकेपछि हामीले एभेन्जर मुभी अथवा एन्टम्यान हेरेका छौँ भने चाहिँ त्यहाँ क्वान्टम वर्ल्ड भनेर जुन चाहिँ एउटा कुरा व्याख्या गरेको थियो नि हो त्यही क्वान्टम वर्ल्डमा पुगिसकेपछि मात्र एउटा टाइम ट्राभल सम्भव छ। त अर्को एउटा वर्म होल असाध्यै नौलो विषय लाग्न सक्दछ हामी मध्ये कतिलाई, तर वर्म होल वैज्ञानिक जगतमा भने
त्यति अनौठो विषय होइन भन्नुपर्छ। एउटा ब्ल्याक होल हुन्छ, एउटा व्हाइट होल हुन्छ। ब्ल्याक होलको काम के? आफूभित्र लिने। त व्हाइट होलको काम के? आफूभित्र रहेका कुरालाई बाहिर फ्याँक्ने। याद गरौँ है, व्हाइट होललाई अहिलेसम्म पनि वैज्ञानिकहरूले चाहिँ एउटा हाइपोथेटिकल मात्र कुरा मानेका छन्, अथवा अधिकांशले चाहिँ यसलाई वास्तविकतामा छैन भनेर मान्दछन्। त अब जब एउटा वर्म होल र जब एउटा व्हाइट होल र एउटा ब्ल्याक होल मिक्स्ड हुन्छ अथवा जोइन्ट हुन्छ, यिनीहरूले चाहिँ एउटा वर्म होलको फर्मेसन गर्दछ, जसको एक इन्डबाट चाहिँ मान्छे, जीव अथवा कुनै पनि वस्तु भित्र जान्छ र अर्को इन्डबाट चाहिँ त्यो बाहिर आउँछ। हो, यो अवस्थामा पनि टाइम ट्राभल सम्भव छ, किनभने त्यो अवस्थामा प्रकाशको गति अथवा विभिन्न अन्य कारणले गर्दा हामी समयको अवस्थालाई छलिरहेका हुन्छौँ। स्पेस र टाइम र ग्राभिटीको अवस्थालाई छलेका हुन्छौँ, जसका कारणले गर्दा चाहिँ समयमा यात्रा गर्नु अथवा टाइम ट्राभल सम्भव हुन्छ। अब हामी कुरा गरौँ इतिहासको। इतिहास अथवा विगत, हामी यता पूर्वीय दर्शनमा आएर कुरा गर्नु पर्दाखेरि चाहिँ वैज्ञानिक अथवा पश्चिमा जगतले भने यसलाई हाइपोथेटिकल करार गरे तापनि यदि महाभारतको युगलाई, यदि महाभारतको पुस्तक अथवा महाभारत ग्रन्थलाई हेर्ने हो भने राजा रिवता जो चाहिँ त्रेता युगमा राजा थिए, याद गरौँ है, त्रेता युगमा राजा थिए र उनी आफू र आफ्नो छोरीसँगै ब्रह्मलोकमा गएका थिए आफ्नो छोरीको निमित्त उपयुक्त वर प्राप्तिको लागि, वर अर्थात् पतिको प्राप्तिको लागि है। हो, सो समयमा ब्रह्मदेव चाहिँ केही कार्यमा व्यस्त रहेको तथा उहाँलाई भेट्न चाहिँ केही समय चाहिँ कुर्नु पर्ने भनेर जब ब्रह्मदेवबाट सूचना प्राप्त भयो, उनीहरू केही समय प्रतीक्षा गरे। तर राजा र उनको छोरी प्रतीक्षा गरिसकेपछि त्यहाँ ब्रह्मलोकमा भने छोटो समयको मात्र अवधि गुज्रिरहेको भनेर उनीहरूले महसुस गरे। त ब्रह्मदेवलाई भेटे, कुराकानी गरेर ल हुन्छ, पृथ्वीमा जाँदा हुन्छ, तिम्रो छोरीको लागि एउटा उत्तम वर अथवा पति चाहिँ त्यहाँ जन्म भइसकेको छ, ऊ प्राप्त हुन्छ भनेर उहाँहरू जति बेला धरतीमा पुनः आउनुभयो अथवा पृथ्वीलोकमा पुनः आउनुभयो, तब हेर्दा के देखिन्छ कि त्यहाँ त युगै परिवर्तन भइसक्यो। उहाँ त्रेता युगको राजा जब पृथ्वीमा आउनुभयो, एउटा के भनेपछि द्वापर युग लागेको थियो अथवा महाभारतकालीन समय जति बेला कृष्णजी र बलरामजीको अवतार चाहिँ धरतीमा आइसकेको थियो। त यो हेर्दाखेरि के देखिन्छ भनेपछि हाम्रो ग्रन्थहरूद्वारा पनि टाइम ट्राभल अथवा समयको यात्रालाई एउटा प्रामाणिकता प्रदान गरिएको छ। र बुद्ध धर्म अथवा बुद्ध धर्मको फिलोसोफीमा पनि रिलेटिभिटीको थ्योरीलाई चाहिँ कसरी प्रस्तुत गरेको छ भनेपछि कि बुद्धका एकजना शिष्य कुमार कश्यपलाई व्याख्या गरिने समयमा, समयको अवधारणालाई व्याख्या गरिने समयमा याद गरौँ कि उहाँलाई के भनेर व्याख्या गरिएको छ भनेपछि कि स्वर्ग र पृथ्वी यिनीहरूमा समयको गति फरक छ। पृथ्वीमा समयको गति छिटो छिटो अगाडि बढ्दछ भने याद गरौँ कि स्वर्गमा समयको गति असाध्यै धीमा छ। हो, यो कुराले पनि के दर्शाउँदछ भनेपछि कि टाइम ट्राभलको कन्सेप्ट हाम्रो वेद पुराण ग्रन्थ अथवा पूर्वीय दर्शनहरूमा प्रशस्त रहेको कुरालाई उल्लेख गर्दछ। त अब आउँ फिजिक्सको कुरामा, किनभने टाइम ट्राभल चाहिँ अब हामीले जति पनि वेद र ग्रन्थमा कुरा गरे तापनि हामीहरूमध्ये अधिकांश युवा पुस्ताले मान्ने भने फिजिक्समा के लेखेको छ, किनभने हामीलाई दायाँ बायाँको कुरा हेर्नु छैन, हामीलाई आफ्नो कुरा थाहा पाउनु परेको छैन। तर फिजिक्समा के भन्छ? फिजिक्समा जेनरल रिलेटिभिटीको थ्योरीले के भन्दछ भनेपछि स्पेस टाइम भन्ने कुरालाई चाहिँ व्याख्या गर्दछ र स्पेस टाइममा चाहिँ एउटा निश्चित जियोमेट्रिकल सेपहरू चाहिँ हुन्छन् अथवा जियोमेट्रिकल कन्डिसनहरू हुन्छन्, जसमा एउटा निश्चित प्रकृतिको गति अथवा एउटा निश्चित प्रकृतिको मोसन अथवा स्पेसिफिक टाइप अफ मोसनको चाहिँ प्रयोग हामीले गऱ्यौँ भने सो अवस्थामा चाहिँ टाइम ट्राभल गर्न मिल्दछ भनेर बताउँदछ। तर पनि के हुन्छ भनेपछि जहाँ अवधारणा हुन्छन् त्यहाँ त्यसको विरोध गर्ने पनि हुन्छन् र वैज्ञानिकहरूले पनि यसको विरोध गरेका छन्। कि के भन्दछन् भनेपछि उनीहरूले समयमा हो अगाडि जान त मिल्ला तर पछाडि आउन मिल्दैन अथवा पछाडि टाइम ट्राभल गर्न मिल्दैन, किनभने पछाडि टाइम ट्राभल गर्न मिलेको कन्डिसनमा थुप्रै समस्या छन् र ती समस्या मध्ये एउटा चाहिँ हाम्रो टाइम ट्राभलको विभिन्न कन्सेप्ट छ। तर त्यो कन्सेप्ट मध्ये एउटा के भनेपछि ग्रान्डफादर प्याराडक्स भनेर एउटा कन्सेप्ट छ, जसले चाहिँ के भन्दछ भनेपछि कि
हजुरबुवाको पालादेखि हुँदै आएको विभिन्न घटनाको कारणले गर्दा नै आज मसम्म आइपुगेको छ, अथवा मेरो हजुरबुवा चाहिँ म आउनुको कारण मध्येको एक हो भनेर मान्दछ। त यदि कुनै व्यक्ति हालको वर्तमानको समयबाट भोलिको भूतकालमा गएर आफ्नो हजुरबुवालाई मारिदियो, बुवाको जन्म हुनुभन्दा अगाडि नै हजुरबुवालाई मारिदियो भने त एउटा सृष्टि स्थितिमा त खलल पुग्दछ र प्रकृतिले त्यो हुन पनि दिँदैन हो। सोही कारणले गर्दा नै एउटा टाइम ट्राभल ब्याकवर्ड हुनु चाहिँ असम्भव रहेको छ भनेर उनीहरू बताउँदछन्। त अब जेनरल रिलेटिभिटीले टाइम ट्राभललाई व्याख्या गर्दछ भनेर मैले त भनिसकेँ। त अब यसमा चाहिँ जेनरल रिलेटिभिटीले चाहिँ कसरी चाहिँ टाइम ट्राभललाई सम्भव गर्दछ? हामी मध्ये अधिकांशलाई थाहा छ पनि होला कि जसले रुचि राख्दछन् है, जसले रुचि राख्दछ उनीहरूलाई अलिअलि थाहा पनि हुनसक्छ कि यदि सनबाट निक्लिने जुन चाहिँ लाइट हुन्छ उनीहरूभन्दा फास्ट ट्राभल गर्न सक्यो भने चाहिँ हामी टाइम ट्राभल गर्न सक्दछौँ। भन्नुको अर्थ स्पिड अफ लाइट चाहिँ हाम्रो स्पिडभन्दा चाहिँ सानो हुनु पर्यो हो। त्यो कन्डिसनमा मात्र हामी चाहिँ एउटा फास्ट ट्राभल गर्न सक्दछौँ टाइममा, अथवा टाइम ट्राभल गर्न सक्दछौँ। र केही त्यस्ता वस्तु पनि छन् अथवा एनर्जी फर्महरू पनि छन् जसको मोसन चाहिँ स्पिड अफ लाइट भन्दा अत्याधिक रहेको छ, र ती हुन् कस्मिक स्ट्रिङ, ट्रान्सफरेबल वर्म होल, र यिनीहरू चाहिँ कस्तो भनेपछि क्वान्टम लेभलमा पुग्नुपर्छ हामीले एक्सपेरिमेन्ट गर्न। यो चाहिँ हाम्रो सिधा आँखाले हेर्न मिल्दैन, क्वान्टम वर्ल्डमा जानुपर्छ र क्वान्टम वर्ल्डमा गइसकेपछि मात्र हामीले चाहिँ यो टाइम ट्राभलको कन्सेप्टलाई देख्छौँ जुन चाहिँ असाध्यै सूक्ष्म गतिमा हुन्छ। र यसको एक्सपेरिमेन्ट चाहिँ युरोपको सन अर्गनाइजेसनले गर्दैछ। युरोपमा रहेको स्पेस अर्गनाइजेसन अथवा एउटा साइन्स अर्गनाइजेसन सनको चाहिँ ल्याबहरूमा हुन्छ र उनीहरूले गरेको प्रक्षेपण अनुसार हो क्वान्टम फिल्डमा गइसकेपछि यदि स्पिड अफ लाइट भन्दा चाहिँ हामीले फास्टर कुनै कुरालाई प्रोजेक्टाइल गरौँ अथवा ट्राभल गराउन सक्यौँ भने चाहिँ हो सो चाहिँ गएर भविष्यमा चाहिँ हामीले फेला पर्दछौँ भनेर त्यो कुरालाई उनीहरूले व्याख्या गर्दछन्। त अब अन्त्यमा आउनु पर्दाखेरि चाहिँ टाइम ट्राभलको कन्सेप्ट असाध्यै नौलो होइन, हामीले यसका विषयमा खोजबिन र अनुसन्धान मात्र गर्नुपर्छ। र साइन्समा एउटा शब्द छ नि रिसर्च गर्ने भनेर, हो यही कुरा मात्र हो हामीले गर्नुपर्ने। त हामीले टाइम ट्राभल भोलिको दिनमा होला खोजी गर्दै जाँदाखेरि कतिपटक निराशा हासिल गरिएला, तर पनि के भनेपछि टाइम ट्राभल चाहिँ सम्भव भएको खण्डमा संसार अर्को मोडमा पुग्दछ। र यो नसोचौँ कि आजसम्म हामीले कोही टाइम ट्राभलर भेटेको छैन भन्दैमा, आजसम्म हामीले कुनै टाइम ट्राभलर भेटेको छैन भन्दैमा टाइम ट्राभल चाहिँ भएको छैन भनेर पनि नसोचौँ। किनभने हामी चाहिँ एउटा 3D अथवा 4D संसारमा बस्छौँ जहाँ चाहिँ 4वटा डाइमेन्सनले मात्र काम गर्छ, र विज्ञानले नै के भन्दछ भनेपछि त्यहाँ 10वटा डाइमेन्सन छ। र याद गरौँ टाइम ट्राभल यदि 5th र 6th डाइमेन्सनमा चाहिँ सम्भव भएको खण्डमा हामीले भोलि गएर आफूलाई पनि त धिक्कार्नु पर्ने समय आउला। अन्तिममा यति भन्दै आशा राख्दछु कि यदि टाइम ट्राभल सम्भव भएको खण्डमा म कि तपाईँहरूसँग वर्तमानको अवस्थाबाट भविष्यमा अथवा भूतकालमा भेट गर्नेछु। अहिलेलाई हस्त नमस्ते, धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।